आज म तपाईहरुलाई tally.erp9 11th डे थ्योरी क्लास लिन गइरहेको छु। आजको च्याप्टरमा हामी पढ्ने छौं 1 नम्बरमा ग्रुपको बारेमा, ग्रुपको परिचय र प्रयोग, 2 नम्बरमा लेजर परिचय प्रयोग, 3 नम्बरमा ग्रुप र लेजरमा फरक, चौथो नम्बरमा हाम्रो कम्पनीमा पसललाई प्रयोग हुने मुख्य ग्रुप र लेजर, 5 नम्बर दिएछ हाउ टू डिस्प्ले ग्रुप, 6 नम्बर दिएछ हाउ टू क्रिएट नेसेसरी लेजर 1 by 1, 7 नम्बर दिएछ हाउ टू डिस्प्ले लेजर, 8 नम्बर दिएछ हाउ टू अल्टर लेजर, 9 नम्बर दिएछ हाउ टू डिलिट अननेसेसरी लेजर र 10 नम्बर दिएछ इन्ट्रोडक्सन अफ 34 ग्रुप विथ लेजर। आजको हाम्रो बुदा च्याप्टरमा क्लियर छ 10 वटा बुदा। 10 वटा बुदामा चाहिँ हामी ग्रुपको परिचयको बारेमा हामी सुरुमा क्लास लिने छौं। ग्रुपको परिचय र प्रयोग, यसमा 1 नम्बर दिएको छ यो गेटवे अफ ट्याली मास्टर एकाउन्ट्स इन्फर्मेसन अन्तर्गत पर्ने पहिलो कमान्ड हो। यो चाहिँ के हुन्छ भने गेटवे अफ ट्याली मास्टर एकाउन्ट्स इन्फर्मेसन अन्तर्गत पर्ने पहिलो कमान्ड हो। यस अन्तर्गत 34 वटा ग्रुपहरू दिएको हुन्छ। यसलाई डिस्प्लेबाट हेर्न प्रयोग गरिन्छ। प्रशस्त रूपमा रहेको ग्रुपलाई क्रिएट गर्नु पर्दैन। यसमा के हुन्छ भने यसमा प्रशस्त रूपमा ग्रुपहरू दिएको हुन्छ, 34 वटा ग्रुप हुन्छ, जसले गर्दा हामीले यसलाई क्रिएट गर्नु हुँदैन। त्यसपछि अर्को बुदामा दिएको छ यस अन्तर्गत 34 वटा ग्रुप मध्ये 10 वटा मुख्य ग्रुप प्रयोग गर्न सकिन्छ। यसमा चाहिँ 34 वटा जुन ग्रुप दिएको हुन्छ त्यसमा चाहिँ हामी मुख्य ग्रुपहरू हामीलाई जानकारी हुन पर्छ। एकाउन्ट राख्दाखेरि जस्तै यहाँ दिएको छ बैंक एकाउन्ट, त्यसपछि क्यापिटल एकाउन्ट, त्यसपछि पर्चेज एकाउन्ट, सेल्स एकाउन्ट, ड्युटीज एन्ड ट्याक्सेस, फिक्स्ड एसेट, करेन्ट एसेट, डाइरेक्ट एक्सपेन्सेस, इनडाइरेक्ट एक्सपेन्सेस, सन्डी क्रेडिटर्स, सन्डी डेब्टर्स, यो ग्रुपहरूको बारेमा हामीलाई यसको बारेमा जानकारी हुनुपर्छ। र यो 34 वटा ग्रुपको बारेमा हामी लास्टमा यो 10 नम्बरमा हामी पढ्ने छौं, एक गरी पढ्ने छौं। हामीले अहिले के बुझ्नु पर्यो भने यो 34 वटा ग्रुप मध्ये हामीले यो कम्तीमा 10 वटा ग्रुपको बारेमा हामीलाई जानकारी हुनुपर्छ। त्यसै अर्को बुदामा दिएको छ यस अन्तर्गत सिंगल ग्रुप र मल्टिपल ग्रुप दिएको हुन्छ। यस अन्तर्गत के हुन्छ भने सिंगल ग्रुप र मल्टिपल ग्रुप दिएको हुन्छ। सिंगलबाट एकचोटीमा एउटा ग्रुप क्रिएट गर्न सकिन्छ अथवा डिस्प्ले गर्न सकिन्छ अथवा अल्टर गर्न सकिन्छ भने मल्टीबाट एक भन्दा बढी ग्रुप हामी के गर्न सक्छौं, क्रिएट गर्न सक्छौं, डिस्प्ले गर्न सक्छौं अथवा अल्टर गर्न सक्छौं। अब यहाँ दिएको छ ग्रुप भित्र पर्ने मुख्य 3 वटा बुदाहरू निम्न छन्। त्यो ग्रुप भित्र के हुन्छ भने 3टा बुदाहरू क्रिएट हुन्छ, डिस्प्ले हुन्छ र अल्टर हुन्छ। र यो क्रिएट चाहिँ के हुन्छ भने यसबाट नयाँ ग्रुपलाई क्रिएट गर्नलाई प्रयोग गरिन्छ। यसबाट हामी के गर्न सक्छौं, नयाँ ग्रुप क्रिएट गर्न सक्छौं। तर यसमा 34 वटा प्रशस्त रूपमा रहेको कारणले गर्दा हामी यसलाई क्रिएट गर्दैनौं। यो यहाँ बुदा दिएको छ तर आवश्यकता अनुसार यसलाई क्रिएट पनि गर्न सकिन्छ, तर क्रिएट नगर्ने, यो ग्रुपलाई क्रिएट गर्नु हुँदैन। त्यसपछि डिस्प्लेमा दिएको छ यसबाट 34 वटा डिफल्ट रूपमा रहेकोलाई हेर्न प्रयोग गरिन्छ। डिफल्ट रूपमा रहेको ग्रुपलाई हामी के गर्न सक्छौं, यसबाट डिस्प्लेबाट हेर्न सक्छौं। र अल्टर यसबाट क्रिएट गरिएको ग्रुपलाई सच्याउन वा डिलिट गर्न प्रयोग गरिन्छ। यसबाट हामी अल्टरबाट के गर्न सक्छौं, यदि हामी क्रिएट गरेछौं भने त्यसलाई यदि कुनै स्पेलिङ मिस्टेक छ भने त्यसलाई हामी सच्याउन पनि सक्छौं अथवा त्यसलाई हटाउनु पर्यो, त्यसलाई मेट्नु पर्यो भने हामी त्यसलाई डिलिट पनि गर्न सक्छौं। त्यसको लागि हामी के गर्न सक्छौं, यो क्रिएट डिस्प्ले अल्टर हामी प्रयोग गर्न सक्छौं। तर यसमा चाहिँ के हुन्छ भने यो डिस्प्ले प्राय चाहिँ डिस्प्ले नै प्रयोग गर्ने, यिनीहरू प्रयोग नगर्दा बेस हुन्छ। अब हामी चाहिँ यो लेजर दोस्रो हामी लेजर परिचयको बारेमा हामी बुझ्दै छौं। लेजर परिचय आजको च्याप्टरमा हाम्रो चाहिँ मेन पढ्नुपर्ने ग्रुप र लेजरको बारेमा हो। अब हामी लेजरको परिचयको बारेमा बुझ्छौं। यसै भित्र चाहिँ यिनीहरू चाहिँ च्याप्टर बनाइएको छ। लेजर परिचयमा दिएको छ यहाँ लेजरको परिचय र प्रयोग, यो गेटवे अफ ट्याली मास्टर एकाउन्ट इन्फर्मेसन अन्तर्गत पर्ने दोस्रो कमान्ड हो। यस अन्तर्गत डिफल्ट रूपमा
क्यास र प्रफिट लस दिएकोले यसलाई क्रिएट गर्नु हुँदैन। यसमा के हुन्छ भने यो लेजरमा दुईटा चाहिँ लेजर डिफल्ट रूपमा हुन्छ, क्यास र प्रफिट लस यो चाहिँ अलरेडी हुन्छ, जसले गर्दा यसलाई क्रिएट गर्नु हुँदैन। बाँकी खाताहरूलाई क्रिएट गर्नुपर्छ। अरू बाँकी हाम्रो जुन एकाउन्टहरू हुन्छन् तिनीहरूलाई हामी के गर्छौँ, क्रिएट गर्छौँ। त्यस्तै अर्को बुझा दिएछ, यसमा ग्रुप अनुसार खातालाई अथवा लेजरलाई क्रिएट गर्नुपर्छ। जस्तै कुन लेजर छ, क्यापिटल एकाउन्ट छ, त्यस्तै रावा बैंक एकाउन्ट, पर्चेज एकाउन्ट, सेल्स एकाउन्ट, भ्याट अन पर्चेज एकाउन्ट, भ्याट अन सेल्स एकाउन्ट, फर्निचर एकाउन्ट, मेसिनरी एकाउन्ट, कम्प्युटर एकाउन्ट, हाउस रेन्ट एकाउन्ट, सेलेरी एकाउन्ट, राम एकाउन्ट, सीता एकाउन्ट, एबिसी सब एकाउन्ट आदि हाम्रो के हुन्छ, यो लेजर हुन्छ। यो लेजर हामीलाई यो जानकारी हुनुपर्छ। त्यसपछि यी लेजरहरू हामीले क्रिएट गर्नुपर्छ। त्यसपछि अर्को बुदाम दिएछ, यसबाट सिंगल लेजरबाट एक पटकमा एउटा लेजरलाई क्रिएट डिस्प्ले अल्टर गर्न सकिन्छ भने मल्टिपल लेजरबाट एक भन्दा बढी लेजर क्रिएट अथवा डिस्प्ले अथवा अल्टर गर्न सकिन्छ। यसमा दुई किसिमको हामी चाहिँ क्रिएट गर्न सक्छौँ, एउटा सिंगल मोडबाट, अर्को मल्टिपल मोडबाट। तर हामी चाहिँ सिक्दाखेरि सिंगल मोडबाट हामी प्रयोग गर्छौँ। जो सिंगल लेजरबाट हामी क्रिएट गर्छौँ, एक एक गरी एउटा लेजर हामी क्रिएट गर्छौँ। मल्टिपलबाट गऱ्यो भने के हुन्छ भने त्यो इरर हुन सक्छ, केही रङ हुन सक्छ। एउटा मल्टिपलबाट गऱ्यो भने त्यो मल्टिपलमा केही इरर भयो भने त्यो सबैमा समस्या हुन्छ अथवा इरर आउँछ, जसले गर्दा हामी सिंगल लेजरबाट हामी प्रयोग गर्छौँ, मल्टिपलबाट हामी प्रयोग गर्नु हुँदैन। त्यस्तै अर्को बुझा दिएछ, यस अन्तर्गत पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्टमा रहेको आवश्यक खाता लेजरलाई मात्र क्रिएट गर्ने। जुन हाम्रो पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट छन् त्यस अन्तर्गत पर्ने जुन हाम्रो मुख्य हाम्रो कम्पनीलाई चाहिँ जुन आवश्यकता छ लेजर त्यो क्रिएट गर्न सकिन्छ यसभित्र। अर्को बुदामा दिएछ, लेजरभित्र पर्ने मुख्य तीनवटा बुदाहरू निम्न छन्। एक नम्बर दिएछ क्रिएट, दुई नम्बर डिस्प्ले र तीन नम्बर अल्टर। यो हामी तीनटै युज गर्छौँ। लेजरमा हामी यो तीनटै युज गर्छौँ, तर हामी ग्रुपमा हामी डिस्प्ले मात्र गर्छौँ। यसमा हामी डिस्प्ले गर्छौँ र यसमा हामी के गर्छौँ, क्रिएट पनि गर्छौँ, डिस्प्ले पनि गर्छौँ र अल्टर पनि गर्छौँ। त्यसको लागि यो के गरिन्छ, प्रयोग गरिन्छ। अब हामी यो तेस्रोमा ग्रुप र लेजरमा फरकको बारेमा हामी पढ्छौँ। यहाँ दिएको छ ग्रुप र लेजरमा फरकहरू। ग्रुप र लेजर एक नम्बर दिएको छ, यसलाई नेपालीमा समूह भनिन्छ भने लेजरलाई के भनिन्छ, यसलाई नेपालीमा खाता भनिन्छ। यसमा 34वटा ग्रुप दिएको हुन्छ। यसमा दोस्रो नम्बर दिएको छ, यसमा डिफल्ट रूपमा क्यास र प्रफिट लस खाता दिएको हुन्छ। बाँकी खाता अथवा लेजरलाई क्रिएट गर्नु पर्दछ। यसमा तेस्रो नम्बर दिएको छ, यसमा क्रिएट, डिस्प्ले र अल्टर दिएको हुन्छ, तर डिस्प्ले मात्र प्रयोग गर्ने। यसमा पनि के हुन्छ भने क्रिएट, डिस्प्ले, अल्टर दिएको हुन्छ, तर हामी डिस्प्ले मात्र प्रयोग गर्छौँ। यसमा तेस्रो नम्बर दिएको छ, यसमा पनि क्रिएट, डिस्प्ले र अल्टर दिएको हुन्छ, तर यसमा हामी तीनवटै प्रयोग गर्छौँ अथवा प्रयोग गरिन्छ। चौथो नम्बर दिएको छ, ग्रुप अन्तर्गत लेजर पर्दछन्। यसमा पनि दिएको छ, यसमा पनि ग्रुप अनुसार लेजरलाई राख्नुपर्छ अथवा पर्दछन्। पाँचौं नम्बर दिएको छ, यस अन्तर्गत 34वटा ग्रुप मध्ये आवश्यक ग्रुपलाई मात्र प्रयोग गरिन्छ। यसमा दिएको छ, यसको फरकमा दिएको छ 5 नम्बर, यस अन्तर्गत पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट अन्तर्गत रहेको आवश्यक खाता अथवा लेजरलाई मात्र क्रिएट गर्ने अथवा गरिन्छ। जस्तै 4 नम्बर च्याप्टरमा दिएको छ, हाम्रो कम्पनी वा पसललाई प्रयोग हुने मुख्य ग्रुप र लेजर। यहाँ हामी हेर्न सक्छौँ हाम्रो कम्पनी वा पसललाई मुख्य प्रयोग हुने लेजर र ग्रुपहरू। यहाँ लेजर दिएको छ र यो साइडमा ग्रुप दिएको छ। हामी ट्याली सिक्नलाई यो 15वटा लेजर हामीले जानकारी हुनुपर्छ। यति लेजर हामीले जानकारी भयो भने हामी ट्याली मजाले सिक्न सक्छौँ। जस्तै लेजरमा दिएको छ यहाँ 1 नम्बर क्यापिटल लेजर, यो क्यापिटल एकाउन्ट क्रिएट गर्ने र यो कुन ग्रुप अन्तर्गत पर्छ भने यहाँ क्यापिटल एकाउन्ट ग्रुप अन्तर्गत पर्छ। त्यस्तै रावा बैंक एकाउन्ट, बैंकहरू जति पनि हुन्छन् भने बैंक एकाउन्ट अन्तर्गत पर्छ, यो ग्रुप अन्तर्गत पर्छन्। पर्चेज एकाउन्ट पर्चेज ग्रुप अन्तर्गत पर्छ।
सेल्स एकाउन्ट ग्रुप अन्डर पर्छ। भ्याट अन पर्चेज एकाउन्ट यो हाम्रो ट्याक्स जति पनि हुन्छ ड्युटी एन्ड ट्याक्सेस अन्डर पर्छ। त्यस्तै भ्याट अन सेल्स एकाउन्ट यो पनि ड्युटी एन्ड ट्याक्सेस अन्डर पर्छ। त्यस्तै फर्निचर एकाउन्ट यो हाम्रो फिक्स एसेट, यो फिक्स एसेट अन्डर पर्छ। कम्प्युटरहरू पनि फिक्स एसेट अन्डर पर्छ। हाउस रेन्ट यो इन्डाइरेक्ट एक्सपेन्सेस हाम्रो महिनाको जति खर्च हुन्छ सबै इन्डाइरेक्ट एक्सपेन्सेस अन्डर पर्छ। त्यस्तै सेलेरी पनि हाम्रो महिना खर्च हुन्छ, सेलेरी एकाउन्ट यो पनि इन्डाइरेक्ट एक्सपेन्सेस अन्डर राख्ने। त्यस्तै गेस्ट एकाउन्ट भनेको के हुन्छ भने गेस्ट जुन बेला पनि आउन सक्छन् त्यो खर्चलाई हामी के गर्छौँ डाइरेक्ट एक्सपेन्सेस अन्डर राख्छौँ। महिनामा हुने खर्चलाई इन्डाइरेक्टमा राखिन्छ भने महिना बाहेक आज पनि हुनसक्छ, भोलि पनि हुनसक्छ अथवा नहुन पनि सक्छ, त्यस्तो खर्चलाई हामी के गर्छौँ डाइरेक्ट एक्सपेन्सेस अन्डर राख्छौँ। त्यस्तै वेजेस एकाउन्टलाई पनि हामी डाइरेक्ट एक्सपेन्सेस अन्डर राख्छौँ। त्यस्तै राम एकाउन्ट सन्ड्री क्रेडिटर्स यदि साहु हो भने साहुलाई चाहिँ हामी के गर्छौँ सन्ड्री क्रेडिटर्समा राख्छौँ। जति पनि हामी खरिद गरेका साहुहरू हुन्छन् ती साहुलाई हामी सन्ड्री क्रेडिटर्समा राख्छौँ। जस्तै राम एकाउन्ट सन्ड्री क्रेडिटर्स, श्याम एकाउन्ट सन्ड्री डेब्टर्स। यदि हाम्रो सेल्स गरेको ग्राहक जुन ग्राहकलाई हामी सेल्स गरेछौँ उधारोमा सेल गरेका छौँ भने त्यो सन्ड्री डेब्टर्समा पर्छ। त्यसलाई हामी के भन्न सक्छौँ असामी यसलाई भनिन्छ नेपालीमा। र एबिसी सप एकाउन्ट यो हामी सन्ड्री डेब्टर्स सन्ड्री क्रेडिटर्स कुरो त्यो अनुसार हामी राख्न सक्छौँ। यो अनुसार 1 देखि 15वटा लेजरसम्म हामी क्रिएट गऱ्यौँ भने हामी ट्याली मजाले सिक्न सक्छौँ। यसभित्र दिएका ग्रुप र लेजरहरू यति नै हो। अब हामी हाउ टु डिस्प्ले 5 नम्बरको हामी प्रश्नको बारेमा गर्न गइरहेका छौँ। हाउ टु डिस्प्ले group or how to display list of group। यसमा हामी 5 नम्बरमा कसरी हामी ग्रुपहरूलाई कसरी हेर्ने त्यसको बारेमा हामी गर्न गइरहेका छौँ। प्रोसेसमा 1 नम्बरमा गो टु गेटवे अफ ट्याली, बाई escape की थिच्ने 1 नम्बरमा। दोस्रो नम्बरमा गो टु अकाउन्ट इन्फर्मेसन बाई एरो की एन्ड प्रेस इन्टर की। तेस्रो नम्बरमा गो टु ग्रुप बाई एरो की एन्ड प्रेस इन्टर की। चौथो नम्बरमा गो टु डिस्प्ले बाई एरो की एंड प्रेस इंटर की। Then you see (34) default group on screen।
34 वटा डिफल्ट रूपमा रहेको ग्रुपहरू देखिन्छ। जस्तैमा यहाँ लिस्ट अफ ग्रुपमा जस्तै बैंक एकाउन्ट देखिन्छ, बैंक ओसीसी देखिन्छ, बैंक ओडी देखिन्छ, क्यापिटल देखिन्छ, एकाउन्ट एक्सेट्रा। यो के हुन्छ, टोटल यो डिफल्ट रूपमा 34 वटा ग्रुप देखिन्छ र यसरी हामी के गर्न सक्छौं, ग्रुपहरू हामी हेर्न सक्छौं। यो 5 नम्बरमा भयो, यो ग्रुप हेर्नलाई प्रयोग गरिन्छ। त्यस्तै अब यहाँ दिएको छ 6 नम्बरमा हाउ टु क्रिएट नेसेसरी लेजर, हाउ टु क्रिएट necessary ledger 1 by 1। हाम्रो डिफल्टमा चाहिँ हामी यहाँ लेजरहरू हेर्न सक्छौं। हामी लेजर नेमहरू जस्तै क्यापिटल एकाउन्ट, हाउस रेन्ट एकाउन्ट, अथवा यो एकाउन्टलाई यसरी हामी गर्न सक्छौं, पर्चेज एकाउन्ट, सेल्स एकाउन्ट, सैलरी अकाउंट, कंप्यूटर अकाउंट, वेजेस अकाउंट एक्सेट्रा। यो लेजरहरु अब हामी कसरी क्रिएट गर्ने 1 by 1 प्रोसेसमा हामी यो 6 नम्बरमा हामी प्रोसेस हेर्न सक्छौं। गर्ने तरिकामा चाहिँ 1 नम्बरमा गो टु गेटवे अफ टैली, बाई एस्केप की। दोस्रो में गो टू अकाउंट इन्फो बाई एरो की ले सिलेक्ट करने अकाउंट इन्फो लाई र प्रेस इंटर की, इंटर बटन थिच्ने। त्यसै तेस्रो नम्बरमा गो टू लेजर बाई एरो की एंड प्रेस इंटर की। लेजरलाई एरोले सिलेक्ट गरेर इंटर बटन थिच्ने। चौथो नम्बरमा हामी क्रिएट गर्छौं, त्यहाँ चाहिँ चूज क्रिएट बाई एरो की एंड प्रेस इंटर की। Then you see ledger creation form on screen। यहाँ चाहिँ स्क्रिनमा देखिन्छ नेम हुन्छ र अन्डर हुन्छ। अर्को
सबको लास्टमा एक्सेप्ट हुन्छ। नेममा के गर्ने, यो 5 नम्बरमा यो नेममा चाहिँ यो लेजर नाम दिएको चाहिँ यहाँ टाइप गर्ने, टाइप नेसेसरी लेजर नेम। इक्जाम्पलमा क्यापिटल एकाउन्ट के गर्ने, यहाँ टाइप गर्ने, नेमको अगाडि टाइप गर्ने। त्यसपछि अन्डरमा यो के हुन्छ, अन्डर भनेको यो ग्रुप हो, यो भनेको ग्रुप हो। यहाँ यो लेजर कुन ग्रुपमा पर्छ त हामी चुज गर्नुपर्छ। चुज ग्रुप बाई एरो की एन्ड प्रेस इन्टर की, यो 6 नम्बरमा। र 7 नम्बरमा के हुन्छ भने एक्सेप्ट हुन्छ। एक्सेप्टमा के गर्ने, इन्टर बटन थिच्ने। त्यसपछि हामी के गर्न सक्छौँ, लेजर क्रिएट गर्न सक्छौँ। यो अनुसार 1 बाई 1 लेजरहरू हामी क्रिएट गर्नुपर्छ। जस्तै हामी क्यापिटल क्रिएट गर्यौँ, त्यस्तै हाउस रेन्ट, यहाँ नेममा हाउस रेन्ट टाइप गर्ने र अन्डरमा चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस चुज गर्ने ग्रुपमा, र एक्सेप्टमा गएर इन्टर बटन थिचेर पनि हामी यसलाई सेभ गर्छौँ। नोटमा चाहिँ हामी यहाँ बुझ्न सक्छौँ, टु सेभ प्रेस कन्ट्रोल ए। कन्ट्रोल ए गरेर हामी सेभ गर्न सक्छौँ। जस्तै सपोज हामी नेममा हामी टाइप गरेको लेजर र अन्डर यो ग्रुप चुज गरिसकेपछि एक्सेप्टमा नगइकन सिधै कन्ट्रोल एस बटन थिचेर पनि हामी के गर्न सक्छौँ, सेभ गर्न सक्छौँ। यो तरिकाले हामी के गर्छौँ, पालै पालो यहाँ दिएको लेजरहरू जस्तै पर्चेज, सेल्स, सेलरी, कम्प्युटर एकाउन्ट, वेजेज एकाउन्ट, यिनीहरू हामी यहाँ लेजरहरू नेममा टाइप गर्ने र अन्डरमा ग्रुप चुज गरेर अनि त्यसपछि एक्सेप्टमा गएर इन्टर गरेर हामी क्रिएट गर्न सक्छौँ। अब क्वेसन नम्बर 7 मा दिएको छ, हाउ टु डिस्प्ले लेजर। हाउ टु डिस्प्ले लेजर। डिस्प्ले मिन्स हेर्नु। डिस्प्ले भनेको हेर्नु, यसलाई हेर्नु भनिन्छ। यसलाई हामी लेजरलाई कसरी हेर्ने, प्रोसेसमा 1 नम्बरमा गो टु गेटवे अफ टैली, बाई एस्केप की। दूसरों गो टू अकाउंट इन्फो बाय एरो की एंड प्रेस इंटर की। त्यसपछि गो टू लेजर बाई एरो की एंड प्रेस इंटर की। लेजर में जाने अकाउंट में इन्फॉर्मेशन भयो यो। चौथों में गो टू डिस्प्ले, डिस्प्ले लाई सिलेक्ट करने बाई एरो की एंड प्रेस इंटर की। Then you see created ledger name on screen।
के हुन्छ लेजरहरू हाम्रो क्रिएट गरेको लेजरहरू के हुन्छ देखिन्छ। जस्तै क्यापिटल अकाउन्ट, पर्चेज अकाउन्ट, सेल्स अकाउन्ट, हाउस रेन्ट अकाउन्ट एक्सेट्रा, यो सबै लिस्टहरू यहाँ देखिन्छ। हामीले क्रिएट गरेको लिस्टहरू हामी डिस्प्लेबाट हेर्नलाई प्रयोग गर्छौँ। त्यसै अर्को दिएको छ हाउ टु अल्टर लेजर। 8 मा दिएको छ हाउ टु अल्टर लेजर। अल्टरको काम के हो? सच्याउनु। सच्याउनलाई हामी प्रयोग गर्छौँ। अल्टर मिन्स सच्याउनु। अब कसरी सच्याउनु? जस्तै हामी अल्टरबाट के गर्छौँ भने जस्तै हामी क्रिएट गरेको लेजरको स्पेलिङ रङ भयो भने कहीँ स्पेलिङ इरर भएको बेलामा हामी के गर्न सक्छौँ? अल्टरबाट सच्याउन सक्छौँ। अब त्यो सच्याउने कसरी? प्रोसेसमा छ यहाँ। गो टु गेटवे अफ टैली, बाई एस्केप की। एस्केप की में जाने, एस्केप की में त्यसपछि गो टू अकाउंट्स, अकाउंट इन्फो, बाई एरो की एंड प्रेस इंटर की। तेस्रो में गो टू लेजर, बाई एरो की एंड प्रेस इंटर की। चौथो में गो टू अल्टर, बाई एरो की एंड प्रेस इंटर की। Then you see list of ledger on screen. स्क्रीन में के हुन्छ? लेजर को नाम देखिन्छ, 1 by 1 देखिन्छ र त्यसलाई के गर्ने? एरोले सिलेक्ट गर्ने। चूज नेसेसरी लेजर बाई एरो की एंड प्रेस इंटर की। एरोले चूज गर्ने र इंटर बटन थिचेपछि के हुन्छ? देन यू सी लेजर अल्टरेशन स्क्रीन, अल्टरेशन अन स्क्रीन। लेजर अल्टरेशन भनेर आउँछ। त्यसपछि 6 नम्बरमा नेममा चाहिँ नेम र 7 नम्बरमा अन्डर आउँछ, 8 नम्बरमा एक्सेप्ट। नेममा अब यदि नाम सपोज क्यापिटल को ठाउँमा CAPITTAL अकाउन्ट यसरी इरर छ भने हामी के गर्न सक्छौं? यसलाई मेट्ने र क्यापिटल अकाउन्ट टाइप गर्ने अनि के गर्ने? इन्टर बटन थिच्ने। त्यसै अन्डरमा चूज नेसेसरी ग्रुप of लेजर।
देन प्रेस इन्टर की र एसेटमा एट लास्ट के गर्ने इन्टर बटन थिचेर हामी के गर्न सक्छौं सेभ गर्न सक्छौं। यो तरिकाले हामी के गर्न सक्छौं सच्याउन सक्छौं। अर्को क्वेशनमा यहाँ दिएको छ 9 नम्बरमा हाउ टु डिलिट unnecessary ledger। डिलिट मीन्स मेट्नु, यसलाई मेट्नु भनिन्छ। डिलिट भनेको अब प्रोसेसमा हामी गर्छौं। यहाँ 1 नम्बरमा गो टु गेटवे अफ ट्याली बाई एस्केप की। दोस्रोमा गो टु अकाउंट इन्फर्मेशन बाई एरो की एंड प्रेस इंटर की। तेस्रो नम्बरमा गो टु लेजर बाई एरो की एंड प्रेस इंटर की। चौथो नम्बरमा गो टु अल्टर बाई एरो की एंड प्रेस इंटर की। त्यसपछि के हुन्छ देन you see list of ledger on screen। त्यहाँ लिस्ट लेजरको लिस्ट देखिन्छ। 5 नम्बरमा चुज लेजर, चूज द लेजर by arrow key which you want to delete and press enter key। त्यसपछि then you see ledger alteration on screen। लेजर अल्टरेसन देखिन्छ। यहाँ लेजर अल्टरेसन भनेर लेखेको हुन्छ। त्यसपछि 6 नम्बरमा के गर्ने प्रेस अल्ट डी बटन, अल्ट डी बटन थिच्ने फ्रम कीबोर्ड। र 7 नम्बरमा प्रेस इंटर की 2 टाइम्स। यसरी हामी के गर्न सक्छौं डिलिट गर्न सक्छौं। यदि हामी क्रिएट गरेको लेजरलाई डिलिट गर्न पर्यो भने यो तरिकाले हामी डिलिट गर्न सक्छौं। 10 मा दिएको छ इन्ट्रोडक्सन अफ 34 ग्रुप विथ लेजर। यो ग्रुप जुन 34 वटा ग्रुप छ त्यो ग्रुप मध्ये म तपाईलाई 2 4 5 वटा बारेमा जानकारी दिन्छु। भिडियो हाम्रो धेरै लङ हुन्छ जसले गर्दा म अर्को भिडियो ग्रुपको बारेमा बनाउने छु। यस अन्तर्गत मेन ग्रुपहरू हामी यहाँ हेर्न सक्छौं। जस्तै क्यापिटल भनेर चाहिँ क्यापिटल अकाउन्ट। क्यापिटल अकाउन्ट भनेको के हो भनेलाई नेपालीमा पुँजी खाता भनिन्छ। यो ग्रुप हो
अब यसको परिचयमा के छ भने यस ग्रुप अन्तर्गत पुँजी खातालाई राखिन्छ। जस्तै क्यापिटल एकाउन्ट। यदि हाम्रो पुँजी एक्लै छ भने क्यापिटल एकाउन्ट राख्ने, यदि सेयरमा छ भने सपोज दुईजना सेयरमा छ भने राम्स क्यापिटल एकाउन्ट राख्न सकिन्छ। अर्को सीताज क्यापिटल एकाउन्ट। यदि दुई भन्दा बढी छन् भने पनि हामी अर्को पनि राख्न सक्छौं हरि क्यापिटल एकाउन्ट। यसरी हामी के गर्न सक्छौं, यदि एक्लै आफूले पुँजी लगानी गरेको छ भने एउटा लेजर मात्र क्रिएट गर्ने, यदि एक भन्दा बढी लगानीकर्ताहरू छन् भने त्यो टाइममा हामी यो अनुसार हामी लेजरहरू हामी क्रिएट गर्न सक्छौं। अर्थात् क्यापिटल एकाउन्ट अन्तर्गत हाम्रो यो लेजरहरू हामी राख्न सक्छौं। त्यस्तै दोस्रो हामी हेर्न सक्छौं इनडाइरेक्ट एक्सपेन्सेस। यसलाई नेपालीमा भनिन्छ अप्रत्यक्ष खर्च। अप्रत्यक्ष खर्चमा के हुन्छ भने यहाँ हामी दुईटा बुझ्न सक्छौं। डाइरेक्ट एक्सपेन्सेस प्रत्यक्ष खर्च। इनडाइरेक्ट एक्सपेन्सेसमा के हुन्छ भने जुन महिनामा खर्च हुन्छ, हाम्रो कम्पनीको जुन महिनामा खर्च हुन्छ त्यस्तो खर्चलाई हामी के गर्छौं इनडाइरेक्ट एक्सपेन्सेसमा राख्छौं। र डाइरेक्ट एक्सपेन्सेसमा के हुन्छ भने जुन महिनामा खर्च हुँदैन त्यस्तो खर्चलाई हामी डाइरेक्ट एक्सपेन्सेसमा राख्छौं। अब इनडाइरेक्ट एक्सपेन्सेसमा महिना खर्च हुने भनेको सेलरी एकाउन्ट भयो, सेलरी, हाउस रेन्ट, यिनीहरू के भयो महिना हुने खर्चलाई हामी इनडाइरेक्ट एक्सपेन्सेस अन्तर्गत राख्छौं यो ग्रुप। र डाइरेक्ट एक्सपेन्सेसमा हामी राख्न सक्छौं गेस्ट एकाउन्ट, वेजेज, पेट्रोल चार्ज, हाम्रो पेट्रोल चार्ज, पेट्रोलहरु पनि डिजल पेट्रोलहरु पनि खर्च हुन सक्छ, जुन जहिले पनि खर्च हुन सक्छ, त्यस्तो खर्चलाई हामी डाइरेक्ट एक्सपेन्सेस अन्तर्गत राख्छौं। त्यस्तै अर्को हामी ग्रुप हेर्न सक्छौं सन्ड्री क्रेडिटर्स। यो भनेको साहु हाम्रो कम्पनीको सामान जुन व्यक्तिबाट उधारोमा खरिद गरिन्छ त्यो व्यक्तिहरूलाई हामी के गर्छौं हामी साहु भन्छौं। र त्यस्तो व्यक्ति अथवा संस्थालाई हामी सन्ड्री क्रेडिटर्समा राख्छौं। जस्तै राम एकाउन्ट, मोहन एकाउन्ट, एबीसी शप एकाउन्ट। त्यस्तै सन्ड्री डेप्टर्स हुन्छ हाम्रो, यसलाई नेपालीमा असामी भनिन्छ। सन्ड्री डेप्टर्स भनेको जुन व्यक्तिलाई हामी उधारोमा बिक्री गर्छौं त्यस्तो व्यक्तिहरूलाई हामी के गर्छौं व्यक्ति अथवा संस्था
अथवा पसललाई हामी के गर्छौँ सन्डी डेप्टर्समा राख्छौँ। यसमा पनि नाम हुन सक्छ XYZ सब एकाउन्ट, गीता एकाउन्ट, WX एकाउन्ट इट्सेट्रा। यो हाम्रो असानी जुन हामी उधारोमा जुन व्यक्तिलाई हामी सेल गर्छौँ त्यो व्यक्तिलाई सन्डी डेप्टर्समा राखिन्छ र जुन व्यक्तिबाट हामी खरिद गर्छौँ त्यो सन्डी क्रेडिटर्स हुन्छ, त्यसलाई साहु भन्छौँ, त्यो चाहिँ हाम्रो सन्डी क्रेडिटर्स अन्तर्गत राखिन्छ। र यो ग्रुपको बारेमा जुन 34वटा ग्रुप छ, टोटल हाम्रो 34वटा ग्रुपको बारेमा म तपाईहरुलाई अर्को भिडियो बनाएर चाहिँ यसको डिस्क्रिप्सन बक्समा राखिदिन्छु र त्यहाँबाट तपाईहरुले यसको विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ। किनभने भिडियो हाम्रो धेरै लङ हुन्छ, जसले गर्दा त्यो ग्रुपको बारेमा अर्को भिडियोमा तपाईहरुले विस्तृत रूपमा हेर्न सक्नुहुन्छ र यो भिडियोलाई धेरै मिहिनेतको साथ तयार पारिन्छ र यो भिडियो आग्रह गरिन्छ कि लाइक, शेयर, कमेन्ट गरिदिनु होला अनुरोध गर्छु। धन्यवाद।